हेलो फ्रेंड नमस्ते म युट्युब च्यानल एडुटेक खेम र टुडे आई एम हियर टु प्रेजेन्ट यु हाउ टु मेक अ क्विज युजिङ पावर पोइन्ट स्लाइड. आज म तपाईँहरूको माझमा पावर पोइन्ट स्लाइड बनाएर कसरी क्विज बनाइन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु र म कुनै एउटा नयाँ स्लाइड चुज गरेँ. नयाँ स्लाइडको लागि हामीले कन्ट्रोल एमा प्रेस गर्न सक्छौँ र यो जुन मेरो यो दिएको छ सुरुको पेजमा मैले यो जुन लेआउट युज गरेको छु तपाईँहरूले यु क्यान युज द लेआउट टाइटल एन्ड कन्टेन्ट. नाउ आफ्टर चुजिङ द लेआउट नाउ यु क्यान रिसाइज एन्ड रिअर्डर द लेआउट. नाउ आई एम हियर रिअर्डरिङ द स्लाइड. आफ्टर यु रिअर्डर यु क्यान मुभ द स्लाइड एन्ड चुज द लोकेसन. मैले यो लोकेसनमा राखेको छु. अब तपाईँले यसलाई क्लिक गर्नुहोस् र यो फर्म्याट मेनु बाहिर क्लिक गर्दा तपाईँको फर्म्याट मेनु देखिँदैन. यसलाई क्लिक गरिसकेपछि वी क्यान सी द फर्म्याट मेनु र यो फर्म्याट मेनुमा गएर हामीले सेपका स्टाइल्सहरू चुज गर्छौँ. यो डिजाइनेसनको लागि भयो. जस्तै मैले एउटा चुज गरेँ. यो चुज भइसकेपछि हामीले कलर चुज गर्न सक्छौँ. पर्टिकुलर टेक्स्टलाई तपाईँले सेलेक्ट गर्नुहोस् कन्ट्रोल ए प्रेस गरेर र यो कलर चुज गरिदिनुहोस्. ल हेर्नुहोस् त अहिलेकोभन्दा अहिले हाम्रो ड्यासबोर्ड राम्रो भएको छ. अझै यसलाई हामीले सेप इफेक्टमा गएर यसलाई हामीले प्रिसेट बटन युज गर्न सक्छौँ, स्याडो दिन सक्छौँ. सो मैले अहिले प्रिसेट बटनलाई युज गरेँ. हाम्रो ड्यासबोर्ड यस्तो भयो. अब ड्यासबोर्डमा हामीले के गर्छौँ भन्दा क्वेसन नम्बर सुरुमा मैले फोन साइजलाई इन्क्रिज गर्छु. यसलाई मैले अहिले अलिकति 72 लगाएँ. एकदमै ठुलो हुन्छ. यहाँबाट इन्क्रिज एन्ड डिक्रिज गर्न सकिन्छ. 60 यो पनि ठुलो भयो. यस्तै गरेर हामीले 40 दिएँ. 1 त्यसपछि मैले 2 ट्याब बटन प्रेस गरेँ. 3 4 किनकि मैले आज तपाईँहरूलाई चारवटा क्विज बनाएर देखाउन गइरहेको छु. सो मैले के युज गरेँ 1 2 3 4 यो चारवटा क्वेसन युज गरेको छु. यो फोन साइज सानो भयो भने कन्ट्रोलले सेलेक्ट गर्नुहोस् र कन्ट्रोल यो ब्राकेट युज गर्नुभयो भने तपाईँको फोन साइज आफै के हुन्छ इन्क्रिज हुन्छ. अब यो स्लाइड पछि हामी नयाँ स्लाइडमा जानु पऱ्यो. कन्ट्रोल एम प्रेस गऱ्यो भने हामी नयाँ स्लाइडमा जान सक्छौँ र नयाँ स्लाइडमा गइसकेपछि हामीले के गर्नुपर्छ भन्दा यो स्लाइडको लेआउट चुज गर्छौँ. जस्तै लेआउटमा मैले अहिले ब्ल्याङ्क लेआउटलाई चुज गरेँ अथवा टाइटल अनलाई चुज गर्न सक्नुहुन्छ. मैले टाइटल अनलाई चुज गरेँ. जुन यो गिवन टाइटल छ यो टाइटललाई हामी सेन्टरमा सार्न सक्छौँ र यसलाई सानो बनाउन सक्छौँ. अब मैले टाइटलमा यसलाई सानो ठुलो बनाउन सक्छौँ र मैले यो टाइटल यति बनाएँ. अब यो टाइटलमा मैले करेक्ट एन्सरको लागि करेक्ट प्रेस गरेँ, कन्ट्रोल ई गरेँ र यसको फोन साइजलाई अहिलेको तरिकाले मैले इन्क्रिज गरेँ र यो इन्क्रिज गरिसकेपछि तपाईँको फोन साइज इन्क्रिज भयो यो करेक्टको लागि. अब मैले यसलाई फेरि डिजाइन गर्छु, सेप फिल्डमा जान्छु, सेप इफेक्टमा युज गर्छु, प्रिसेट युज गर्छु. यसरी हामीले करेक्ट युज गर्न सक्छौँ. अब यही स्लाइडलाई अब मैले रङको लागि गर्नु पऱ्यो. यो स्लाइडलाई क्लिक गर्छु, राइट क्लिक गर्नुहोस्, डुप्लिकेट स्लाइडमा क्लिक गर्नुहोस्, तपाईँको डुप्लिकेट स्लाइड आउँछ. अथवा तपाईँले अर्को सर्टकट किच के छ भन्दा कन्ट्रोल डी प्रेस गर्नुभयो भने तपाईँले यही डुप्लिकेट स्लाइड यहाँ देख्न सक्नुहुन्छ. र अब मैले यो करेक्टलाई यहाँबाट के गराउँछु भन्दा अब रङ गराउँछु. किनकि हामीलाई दुईवटा चाहियो, एउटा करेक्टको लागि एउटा रङ. र रङको लागि मैले कलर के चुज गरेँ भन्दा यो टेक्स्टको जुन हाम्रो रातो कलरमा लेखेको थिएँ ए मैले कालो कलरमा थियो भने यसलाई मैले अब रातो कलर गराइदिएँ. त्यस्तै गरेर यसको टेक्स्टलाई पनि मैले कन्ट्रोल ए गरेँ, फर्म्याटमा गएँ, कुनै एउटा चुज गर्न सकिन्छ हामीले स्टाइल्स. जस्तै मैले यो पनि राम्रो लागेन. ठिक छ, मैले चाहिँ अब हजुरहरूलाई ठिक छ यो युज गरेँ, करेक्ट र यति कुरो भइसक्यो. अब हाम्रो अब हामीले अहिलेसम्म हामीले ड्यासबोर्ड बनाइयो, करेक्ट रङ ध्यान दिनुहोला. अब फेरि हामी कन्ट्रोल एम गरेर नयाँ स्लाइडमा जान्छौँ. अब नयाँ स्लाइडमा हामीले क्वेसन्सहरू टाइप गर्छौँ. क्विजका क्वेसनहरू मैले वानमा गरेँ. वानमा हु इज द फादर अफ कम्प्युटर भन्ने एउटा क्वेसन बनाएँ. अब हामीलाई चारवटा अप्सन चाहियो. मैले यसलाई कन्ट्रोल ए गरेँ,
बीचमा ल्याए। अब हामीलाई चारवटा अप्सन आयो, त्यो चारवटा अप्सनको लागि हामीले इन्सर्ट मेनुमा गएर कुनै एउटा सेपलाई चुज गर्न सक्छौँ। जस्तै मैले अहिले यहाँ चाहिँ कुन सेपलाई चुज गर्छु भन्दा, जस्तै यहाँ तपाईँले डिफ्रेन्ट सेप्सहरू पाउन सक्नुहुन्छ। हामीले क्विज कन्टेस्टको लागि हामीलाई जुन सेप मन पर्यो त्यही युज गर्न सक्छौँ। जस्तै मैले अहिले यो सेपलाई चुज गरेँ। यो सेपलाई चुज गरिसकेपछि अब हाम्रो एन्सर कति जति चाहिन्छ स्पेस, जस्तै यति भयो भने पुग्छ मेरो एन्सरलाई। अब यो सेपलाई चुज गरिसकेपछि बारम्बार सेप ल्याउँदा हामीलाई गाह्रो हुन्छ, त्यसको लागि मैले अब यो सेपलाई के गर्छु त यो रङ भन्ने टेक्स्टसँग मैले हाइपरलिङ्क गर्छु। सो मैले अब के गरेँ त यो टेक्स्टमा गएँ, यसलाई क्लिक गरेँ। यसलाई क्लिक गरिसकेपछि हेर्नुहोस् है, यसलाई क्लिक गरेँ, राइट क्लिक गरेँ, फेरि हेर्नुहोस् राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि हामीसँग यहाँ हाइपरलिङ्क भन्ने अप्सन आयो, यसलाई क्लिक गर्नुहोस्। अब हाइपरलिङ्क गरिसकेपछि हामीले यही स्लाइडको रङ भन्ने पेजलाई गर्ने हो। सो प्लेस इन द इन दिस डकुमेन्टमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि रङ भन्ने आयो स्लाइड फोरमा, यसलाई क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। तपाईँको के भयो, यो हाइपरलिङ्क भयो, यसलाई क्लिक गर्नुहोस्। तपाईँ कहाँ जानुहुन्छ, रङ भन्ने पेजमा जानुहुन्छ। यसरी हामीले हाइपरलिङ्क गर्न सक्छौँ। अब के गर्छौँ भन्दा यो सेपलाई कन्ट्रोल सी गरेर मैले कन्ट्रोल भी गर्छु। हेर्नु है, सेपको डिरेक्सन मिलाउन यही सेपलाई बिस्तारै यता ल्याउनुहोस्। हाम्रो कतिवटा सेप भयो त, दुईवटा भयो। अब यो दुईवटालाई क्लिक गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी। अब हामीले कतिवटा मल्टी च्वाइस क्वेसन बनाउँछौँ, मैले चारवटाको बनाएको छु। यो तरिकाले तपाईँले चारवटा सेप बनाउन सक्नुहुन्छ। अब तपाईँलाई यो सेपको कलर मन परेन भने यो सबै के छ त तपाईँको रङसँग लिङ्क छ। सो इफ यु डोन्ट लाइक दिस कलर देन यु क्यान सेलेक्ट बाई क्लिकिङ सिफ्ट बटन। सिफ्ट बटन क्लिक गरेर प्रेस गर्नुभयो भने हजुरले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। अब मैले यो सेपलाई अलिकति कलरफुल बनाउन लाएँ, यस्तो कलरको डिजाइन मलाई मन पर्यो, यो कलर दिन लाएँ। अब यसमा प्रिसेट बटनलाई मैले युज गरिदिएँ। ल हेर्नुहोस् त कति राम्रो भयो हाम्रो यो। अब त्यसपछि यो एउटा स्लाइड भयो, यो स्लाइडलाई मैले अब कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, एउटा तरिका। अथवा कन्ट्रोल डी गर्नुभयो भने नि तपाईँको डुप्लिकेट स्लाइड भन्छ। सो कन्ट्रोल डी गरेर एउटा दुईवटा तिनवटा चारवटा स्लाइड बनाएँ मैले। अब यो चारवटा स्लाइड बनिसकेपछि हाम्रो काम के आयो त भन्दाखेरि यो रङसँग लिङ्क छ। अब जस्तै मैले यो स्लाइडलाई के गर्नु पऱ्यो त अब क्वेसन बनाउनु पऱ्यो, विच द फादर अफ कम्प्युटर भन्ने यो टेक्स्ट छ। अझै मैले यो स्लाइडलाई फेरि डिलिट गरेँ, हजुरलाई कसरी डुप्लिकेट स्लाइड ल्याउने हो म त्यसको बारेमा जानकारी दिन जान्छु। त्योभन्दा अगाडि यसलाई पनि डिजाइन गर्न मन लाग्यो, फर्म्याटमा जानुहोस्, फेरि कुनै एउटा पर्टिकुलर फर्म्याट चुज गर्नुहोस्, क्वेसनलाई रातै बनाइदिनुहोस्, कालो तपाईँको इच्छाअनुसार गर्नुहोस्, सेपमा जानुहोस्, प्रिसेटमा जानुहोस्, अरू तपाईँले यसलाई चुज गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको जुन यो क्वेसन पनि राम्रो फर्ममा आयो। अब के गर्न सक्नुहुन्छ भन्दा यो स्लाइडलाई क्लिक गरेर कन्ट्रोल डीलाई प्रेस गर्नुहोस्, तपाईँको डुप्लिकेट स्लाइड भन्छ। दुईवटा तिनचोटि प्रेस गरेँ, तिनचोटि नै के भयो त माथिको डुप्लिकेट स्लाइड्स भन्यो। अब म डुप्लिकेट स्लाइड बनिसकेपछि म अप्सनमा जान्छु। अब पहिलो अप्सनमा मैले के गर्छु, जस्तै कुनै एउटा एन्सर दिन्छु, जस्तै मैले लेडी अगस्टा लभलेस भन्ने एउटा एन्सर दिएँ मैले, हजुरले जे पनि दिन सक्नुहुन्छ। त्यस्तै गरेर मैले अर्कोमा गएँ, यसमा मैले सिएचए चार्ल्स ब्याबेज भन्ने दिएँ, यसमा जोन सरी चार्ल्स ब्याबेज भयो। अब अर्को अप्सनमा यहाँ डबल क्लिक गर्नुहोस्, डबल क्लिक गरेपछि तपाईँको टेक्स्ट एड गर्न मिल्छ। जोन वन न्युम्यान यो दिए। त्यस्तै गरेर अर्कोमा तपाईँले के दिन सक्नुहुन्छ त भन्दाखेरि डक्टर हर्मन ओलिरिथ,
यसरी हामीले चारवटा अप्सन दिन सक्छौँ। यो फन्ट साइज यदि युजरलाई भिजिबल छैन भने यी सबैलाई हामीले सिलेक्ट गरेर यो फन्टलाई हामीले के गर्न सक्छौँ भन्दा यसलाई हामीले इन्क्रिज गर्न सक्छौँ। यो यत्तिको गऱ्यो भने भिजिबल हुन्छ। सो हामी यसरी एउटा स्लाइड तयार भयो र अब यसको सबै एन्सर केसँग लिङ्क छ? यसको सबै एन्सर हजुरहरूको रङसँग लिङ्क छ। सो हाम्रो राइट एन्सर के हो? हाम्रो राइट एन्सर भनेको चार्ल्स ब्याबेज हो। सो यसलाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अब यसलाई हाइपरलिङ्क गर्न पऱ्यो। केसँग हाइपरलिङ्क गर्न पऱ्यो भन्दा करेक्ट भन्ने अप्सनसँग हाइपरलिङ्क गर्न पऱ्यो। मैले ओके गरिदिएँ, यो अब के भयो? करेक्ट। तर हेर्नुहोस्, है हामीले बक्स गरेका थियौँ, अहिले तपाईँको के भयो? टेक्स्ट भयो, यो इरर भयो। त्यही भएर के विचार गर्नुहोस् भन्दा हामीले बक्ससँग हाइपरलिङ्क गर्ने हो भने पहिला बक्सलाई सिलेक्ट गर्न पऱ्यो, राइट क्लिक गर्न पऱ्यो, एडिट लिङ्क आउँछ। एडिट लिङ्क आइसकेपछि हजुरको यो करेक्ट भन्ने अप्सनलाई क्लिक गर्नुहोस्, तपाईँको हाइपरलिङ्क भयो। यसरी हाम्रो एउटा क्वेसन बन्यो। त्यही तरिकाले अब म फर्दर अरू क्वेसन्सहरू बनाउँछु। अब क्वेसन नम्बर वान सक्यो हाम्रो। अब मैले टूमा गएर विच अफ द फलोइङ डिभाइस इनपुट डाटा इनसाइड कम्प्युटर। अब मैले सेकेन्ड क्वेसन के बनाएँ भन्दाखेरि, अब यो अटेन, नअटेपछि यसलाई अलिकति इन्क्रिज गर्न सक्छौँ हामीले तलमाथि यसरी। ल, विच अफ द फलोइङ डिभाइस इनपुट डाटा, अब जस्तै यसलाई पनि अलिकति तल सार्न मन लाग्यो भने तपाईँले यसलाई सिलेक्ट गरेर डाउन गर्न सक्नुहुन्छ, यो सर्छ। अब जस्तै मैले यसको लागि सुरुमा मैले के देखेँ, इनपुट डिभाइस, त्यसपछि हाम्रो सेकेन्ड अप्सनमा गएँ, सेकेन्ड अप्सनमा गइसकेपछि आउटपुट डिभाइस, हामीसँग थर्ड अप्सन छ वान टू थ्री गो स्टोरेज डिभाइस, र हामीसँग फोर्थ अप्सन छ प्रोसेसिङ डिभाइस। सो यसरी हामीले फेरि चारवटा अप्सनलाई क्लिक गर्न सक्छौँ। यसको फन्टलाई हामी कन्ट्रोल बी गरिदियो भने बोल्ड गराउन सक्छौँ, अथवा हजुरले यसको फन्टलाई यो तरिकाले बढाउन सक्नुहुन्छ जुन चाहिँ भिजिबल हुन्छ। अब यो इनपुट अप्सनलाई के गर्न सक्नुहुन्छ भन्दा फेरि एडिट हाइपरलिङ्क गरेर फेरि करेक्ट एन्सर गर्नु होला। यो स्टेप हजुरले क्वेसन नम्बर थ्रीको क्वेसन र फोर्थ क्वेसनलाई, यो स्टेपलाई हजुरले अप्लाई गर्नु होला। त्यस्तै गरेर क्वेसन नम्बर थ्री बनाउनु पऱ्यो भने थ्रीमा जानुहोस्, विच अफ द फलोइङ डिभाइस डिस्प्ले रिजल्ट्स इन द कम्प्युटर भन्ने मैले अर्को क्वेसन बनाएँ। र यो क्वेसन बनाइसकेपछि अहिलेको जस्तै तरिकाले मैले यो क्वेसनको लेन्थलाई चाहिँ अलिकति यो सेपलाई अलिकति बढाएँ। फेरि अहिलेकै स्टेपमा गएर मैले यो लिङ्क भयो यसलाई क्लिक गर्नुहोस्, सिफ्ट बटन अचाडेर क्लिक गऱ्यो भने सेलेक्ट हुन्छ र यसलाई बिस्तारै तल ल्याउनुहोस्। म अर्को पेजमा गएछु है, हामी यो पेजमा थियौँ, यसलाई क्लिक गर्नु पऱ्यो, सिफ्ट बटन अचाडेर यसरी क्लिक गर्नुहोस्। अब हामी बिस्तारै तल आउनुहोस्, ल्याउनुहोस्, क्वेसन नम्बर थ्रीको तल आयो। अब जस्तै अहिलेको जस्तै के दिन्छु त यहाँ भन्दा इनपुट डिभाइस भन्ने एउटा अप्सन दिन्छु, त्यस्तै गरेर यहाँ मैले आउटपुट डिभाइस भन्ने अप्सन दिन्छु, त्यसपछि मैले यहाँ गएर प्रोसेसिङ डिभाइस भन्ने अप्सन दिन्छु, त्यसपछि म यहाँ गएर स्टोरेज डिभाइस भन्ने अप्सन दिन्छु। अहिलेकै अप्सन छ तर एन्सर चाहिँ फरक हुनेछ हाम्रो। यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ। अब मैले के गर्छु त यसको फोन साइजलाई अहिलेको जस्तै तरिकाले इन्क्रिज गराउँछु, अहिलेको जस्तै तरिकाले मैले यसलाई इन्क्रिज गराउँछु र कन्ट्रोल बी गरेर यसलाई बोल्ड गराउँछु। हाम्रो क्वेसन नम्बर थ्री रेडी भयो। अब हाम्रो यो रङमा लिङ्क भएको छ, यहाँ देख्न सकिन्छ माथि गयो भने, यसलाई राइट क्लिक गरेर एडिट लिङ्क भन्ने अप्सन आइसकेपछि यसलाई पनि हामीले
करेक्ट में लिंक गर्न सक्छौ है। अब यह करेक्ट में लिंक भइसकेपछि हामीसँग अर्को छ लास्ट अप्सन क्वेश्चन नंबर फोर। यह क्वेश्चन नंबर फोर लाई हामीले त्यही तरिकाले लिंक गर्न सक्छौ। अहिले मैले यो क्वेश्चनलाई कपी गरे कंट्रोल डी गरेपछि के हुन्छ त क्वेश्चन नंबर फोर को रिपीट आउँछ। मैले स्लाइड अहिले बनाइन, हजुरहरुले आफैले बनाउन सक्नुहुन्छ। मैले क्वेश्चन नंबर थ्री लाई एडिट गरे र यहाँ गएर मैले क्वेश्चनलाई के गरे त व्हिच अफ द फलोइङ डिभाइस स्टोर डाटा इन कम्प्युटर इन द कम्प्युटर भनेर गरे। अब यसको डिभाइस, अब हेर्नुहोस् यो रङ, यो करेक्ट छ अहि, किनकि हामीले अहिलेको डिभाइसलाई कपी गरेको भएर यो करेक्ट आएको छ, यो त रङ एन्सर हो। यसलाई एडिट लिङ्क गर्नुहोस्, रङ गराउनुहोस्। त्यसपछि हाम्रो यसको राइट एन्सर भनेको स्टोरेज डिभाइस हो, सो एडिट लिङ्क गर्नुहोस्। एडिट लिङ्क गरिसकेपछि यो एन्सरलाई करेक्टमा क्लिक गर्नुहोस्। तपाईँको यो चारवटा स्लाइड बन्यो र यति बनिसकेपछि हामीसँग अर्को अप्सन के छ हेर्नुहोस् है। अब हामीसँग यति बन्यो, अब यति बनिसकेपछि अब हाम्रो यो ड्यासबोर्ड छ। अब ड्यासबोर्डमा गएर प्रत्येक नम्बरलाई चाहिँ क्वेसनसँग लिङ्क गराउनु पऱ्यो। अहिलेकै स्टेप राइट क्लिक गर्नुहोस्, हाइपरलिङ्कमा जानुहोस्। हाइपरलिङ्कमा गइसकेपछि क्वेसन नम्बर वानको क्वेसन कुन हो त नि, विच द फादर, यसलाई क्लिक गर्नुहोस्। फेरि यसमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, हाइपरलिङ्कमा जानुहोस्। त्यसपछि क्वेसन नम्बर टूमा क्लिक गर्नुहोस्, क्वेसन नम्बर टूमा क्लिक गरेपछि वाक्य गरिदिनुहोस्। फेरि क्वेसन नम्बर थ्रीमा जानुहोस्, यसलाई हाइपरलिङ्क गर्नुहोस्। हाइपरलिङ्क गरिसकेपछि क्वेसन नम्बर थ्रीलाई क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँसँग अर्को अप्सन आउँछ। त्यस्तै गरेर क्वेसन नम्बर फोरमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, हाइपरलिङ्कमा जानुहोस्। हाइपरलिङ्कमा गएपछि क्वेसन नम्बर फोरलाई क्लिक गर्नुहोस्। अब क्वेसन नम्बर फोरलाई क्लिक गरिसकेपछि अब हाम्रो मात्र एउटा काम के रह्यो भन्दा, अब यो करेक्टमा एन्सर आइसकेपछि हामी होम बटनमा जानु पऱ्यो। त्यसको लागि सेपमा गएर तलपट्टि यसलाई स्क्रोल डाउन गर्नुहोस्। तपाईँसँग अर्को अप्सन के छ त, होम बटन छ यहाँ, एक्सन बटनको तलपट्टि यो होम बटनलाई ल्याउनुहोस्। यसरी क्लिक गर्नुहोस्, तपाईँको लिङ्क आउँछ, हाइपर लिङ्क टु फर्स्ट स्लाइड भनेको छ। हामी फर्स्ट स्लाइडमा होइन कि, हामी के गर्नु पऱ्यो, स्लाइडमा क्लिक गर्नु पऱ्यो, किनकि हामी सेकेन्ड स्लाइडमा छ ड्यासबोर्ड। सो यसलाई क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। यो गरिसकेपछि तपाईँको होम बटन ड्यासबोर्डसँग के भयो त, लिङ्क भयो। यसलाई क्लिक गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्। अब तपाईँ रङ अप्सनमा गएर यसलाई कन्ट्रोल बी गर्नुहोस्। यसरी हामीले के गर्न सकिन्छ, क्विज बनाउन सकिन्छ। अब म तपाईँलाई क्विजको डेमो देखाउँछु। जस्तै मैले स्लाइड सो गरेँ, क्वेसन नम्बर वानमा क्लिक गरेँ, विच द फादर अफ कम्प्युटर, यसको राइट एन्सर चार्ल्स ब्याबेज थियो, करेक्ट आयो, ब्याक गरेँ। फेरि क्वेसन नम्बर वानमा गएँ, रङलाई भयो कि भएन, जोन भो न्युम्यान गए, राइट एन्सर भएन, रङ भयो। यसलाई क्लिक गरेपछि फेरि क्वेसनमा जानु पऱ्यो। त्यस्तै गरेर क्वेसन नम्बर थ्रीमा गएँ, क्वेसन नम्बर थ्रीको क्वेसन आयो, विच अफ द फलोइङ डिस्प्ले द रिजल्ट्स भने स्टोरेज डिभाइसमा क्लिक गर्न पऱ्यो। सो हामीले आजको यो क्लासमा हाइपरलिङ्क गरेर कसरी हामीले क्विज बनाउन सकिन्छ भन्ने बारेमा जानकारी लियौँ। कृपया यो भिडियो राम्रोसँग हेरिदिनु होला। यस भिडियोमा भएका कुनै सुधार गर्नुपर्ने कुराहरू छन् भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला। प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल एडुटेक खेम। थ्याङ्क यू।